गर्ने हितले हामी काठमाडौँ एउटा केन्द्रीय समिति वैधानिक संस्थाको रूपमा हामीले अनुमति प्राप्त गरेका छौँ। यसै बिचमा हामी बिहारको माझमा सरङ्गे नाच यो पनि करिब 3-4 घन्टा नाचेर पनि नसकिने नाच हो यो सरङ्गे नाच। अहिले हामी ढुङ्गे नाच प्रस्तुत गरेका थियौँ हाम्रै क्षेत्रहरूमा नाचिने हाम्रै समुदायहरूमा विभिन्न चाडपर्वहरूमा हामी नाच्ने गर्दछौँ र नाच्ने गर्दछौँ। यो छोटकरीमा परिचय मात्र रहनेछ। यो सरङ्गेको धेरै तालहरू छन्, धेरै आइटमहरू छन्, हामी थोरै राख्नेछौँ। कर्मक अतिथिको खाजा एकैचोटि सकिनेछ। यो नृत्यबाट अत्यन्त प्रभावित भएर हाम्रो 18 मग्रा कलाकार सङ्घका अध्यक्ष किरण बाबु पुनेरु 1000 दिनुभएको छ। यो सरङ्गी नाचबाट अत्यन्त प्रभावित भएर हाम्रो वरिष्ठ उपाध्यक्ष नन्द घर्ती मगरबाट रु 1000 आइसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सल्लाहकार जीवन कुमार घर्तीले पनि रु 500 रुपियाँ दिइसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ। दमाको छेउमा राख्नु होला पैसा। हाम्रो नरेन्द्र पुन मगरले पनि रु 500 रुपियाँ दिइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यसै गरी हाम्रो किरण गुण दाईले फेरि पनि पाँच सयको थप्नु भएको छ, धेरै धेरै धन्यवाद छ। हाम्रो मनासलु मिडियाका सञ्चालक मनबहादुर पुरले रूपान्तरित दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। यो नाचबाट अत्यन्त प्रभावित भएर हाम्रो मनोरञ्जन ढोका धरती मगरजीले पनि रूपान्तरित दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। हाम्रो यस संस्थाका केन्द्रीय सदस्य दिशा श्री मगरले रूपान्तरित दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। यो जति वाचन गरेको छु अहिले यहाँ आँगनमा आउनुपर्छ है त। हाम्रो तिल दाले पनि रूपान्तरित दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। उहाँकै क्षेत्रतिर यो नाच नाचिन्छ। हाम्रो तिलकपुरले रु 5,000 दिनुभएको छ, ए माधव बनेर हुँदोरहेछ। हाम्रो कोषा अध्यक्ष आशापुरले रु 500 रुपियाँ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। हाम्रो महिला उपाध्यक्ष करिश्मा धरती मगरले रु 1,000 दिनुभएको छ, देवालय पनि धेरै धेरै धन्यवाद छ। हाम्रो किमान बालहरू 1,000 दिनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। किमान दाईलाई किमान दाईले रु 500 रुपियाँ दिनुभएको छ, धेरै धेरै आशापुर नगरले रु 500 रुपियाँ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। मेरो हातमा अहिले सम्पादन गरेको पैसामा जम्मा 5% मात्र आएको छ। हाम्रो शमशेर सरले रु 500 रुपियाँ दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो भुवन सागर बुढा नगर हाम्रो भाषीको भाषी प्रमुख हुनुहुन्छ, उहाँले 500 रुपियाँ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। हाम्रो त्यो धरती माडी खोलेर रु 10,000 दिनुभएको छ, ए डोली माधव बजाइरहनु भएको छ। ल हेर्नुहोस् झोला थाल्नु भयो, झोला थाल्नु भयो, अकरमा घुस्नु होला है फेरि अलिक बेचार। तलबाट भइरह्यो हाम्रो मिस्टर जाने घोसेर सक्नु भयो। हाम्रो दिपाजीले 500 रुपियाँ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। हाम्रो स्वास्थ्य प्रमुख क्रिया घटी कहाँ हुनुहुन्छ, यो नाच हेरेर अलिकति घाइते हुनु होला। हाम्रो घोडा गाउँ धन्दा नेपालीजी हुनुहुन्छ, रु 1,000 दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि यो हौसलाको लागि धेरै धेरै धन्यवाद छ। जीवन कुमार घटी मगरले रु 500 रुपियाँ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ।
किरण बाबा मगन रु 11000 दिनु भएको छ धेरै धन्यवाद छ आयोजन नै पर्नु भएको छ वाले लिएर आएको यो नाटक खनखनते हाम्रो भेनालाई धेरै धेरै धन्यवाद छ रूपान फेरि दिनु भएको छ यसलाई धेरै धेरै धन्यवाद छ खै खै साली उनीहरूलाई वाला फुलवाला लगाएर धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्छु मेरो नामै भनेको यता रूपमा फेरि आइसकेको छ है यता पैसा हेरेर कहाँ पसिना पुछिरहेको यहाँ पैसा यत्रो पैसा झारिसकेको मैले नथाकिन यहाँ पैसा झरेछ भोलितिर बिर्स्यो यो पैसा मेरो हातमा कम देख्यो एक हजार पो दिनु भयो मैले 500 भनेको 100 पनि ठाउँ दिनुभयो धेरै धेरै धन्यवाद छ हाम्रो गोलाम दाई धेरै धेरै धन्यवाद छ यहाँलाई खाना टिका लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु अतिथिको रूपमा आइदिनु भएको छ दाईलाई धेरै धेरै धन्यवाद छ उता 500 रुपियाँ हल्लिरहेको छ यहाँ कसैले पुऱ्याइदिनु भने हाम्रो जेल बिजेको कता हुनुहुन्छ हात लामो कोही हुनुहुन्छ नाक लामो मात्र आएर अरे वीरेन्द्र थापाले रु 500 रुपियाँ दिनुभएको छ धेरै धेरै धन्यवाद छ जुनकुन मगरले रु 1000 दिनुभएको छ धेरै धेरै लाइट बसेर लाइट लगाएर बसिरहनु भएको मेरो हात अलि दुखेल यो पैसा कसले राख्नुहुन्छ मेरो भागमा पनि है यो फेरि पनि आइरहेको छ धेरै धेरै धन्यवाद छ अब यहाँहरूको निर्धारित समय सकिन सकिन लागिरहेको छ त्यही पनि हामी यहाँको प्रस्तुति राम्रो राम्रो गरिरहेका छौँ हाम्रो कार्यक्रममा धेरै धेरै साथ सहयोगहरू आइरहेको छ यो नाच हामीले हेर्दै गर्दाखेरि म फेरि यो कार्यक्रम वनभोज कार्यक्रम र सम्मान कार्यक्रमलाई सफल पार्नको लागि देश विदेशबाट हामीलाई साथ सहयोग गर्नुहुनेहरूको नाम म फेरि पनि वाचन गर्न चाहन्छु कुमिर घरकी मगर रुकुम पकिसेर युरोपको अस्ट्रेलियामा हुनुहुन्छ उहाँ अहिले हामीलाई रु 10,010 रुपियाँ दिनुभएको छ कमल बुढा मगर हुनुहुन्छ हाम्रो केन्द्रीय सदस्य निवर्तमान केन्द्रीय सदस्य अहिले अमेरिका हुनुहुन्छ रु 15,005 रुपियाँ दिनुभएको छ सूर्य कुमार पुन मगर पूर्वी रुकुम पकिसेराकै हुनुहुन्छ उहाँले अमेरिकामा हुनुहुन्छ अहिले उहाँले 5,000 दिनुभएको छ हाम्रो रेशम शेरचन्दी हुनुहुन्छ म्याक्सीबाट उहाँ अहिले युके हुनुहुन्छ उहाँले रु 20,000 दिनुभएको छ त्यस धरती मगर हाम्रो संस्थापक संयोजक हुनुहुन्छ यहाँ अहिले जोनी मादल बजाउने मन्त्र यस्तो गर्ने दाइले रु
5000 रुपैयाँ दिनुभएको छ। हाम्रो जीवन कुमार घरकी मगर यो राप्ती सगरमाथा गेस्ट हाउस प्रोपाइटर हुनुहुन्छ। हाम्रो सल्लाहकार उहाँले 5000 दिनुभएको छ। किरण माथा मगरले उहाँ हामीलाई 5000 रुपियाँ दिनुभएको छ। हाम्रो गायिका सल्लाहकार सुमित्रा बुढा मगर तक्षराले हुनुहुन्छ, उहाँले 5000 दिनुभएको छ। राजकुमार रोका अहिले बेल्जियम हुनुहुन्छ, रु 15000 दिनुभएको छ। विमान पुन मगर फ्युचर पब्लिक गेस्ट हाउसका प्रोपाइटर हुनुहुन्छ, उहाँले 5555 दिनुभएको छ। हुकुम रोका मगर हर्क माया रोका मगर हाम्रो दाई भाउजू झर्ना राप्ती झर्ना गेस्ट हाउसका हाम्रो दाई भाउजूले 5100 दिनुभएको छ। किरण पुन मगर हाम्रो सल्लाहकार आदरणीय दाई हामीलाई 5505 दिनुभएको छ। लेखु पुन मगर बुटोलदेखि रु 3000 दिनुभएको छ। सम्बहादुर सम्पूर्ण कलाकारहरूको उपस्थितिले कार्यक्रम सम्पन्न भइराखेको यस अवसरमा मलाई मन्तव्य राख्ने मौका दिनुभएको तथा सम्मान समेत गर्नुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। कला संस्कृति भनेको समाजको दर्पण हो। कलाले धेरै कुराको सन्देश दिन्छ र कलाकार भनेको साधक हो। लामो समय साधना गरेर प्राप्त गरेको कलाले समाजलाई धेरै परिवर्तन गराउँछ, जागरण गराउँछ, संरक्षण गर्दछ। मेरो छेउमा हुनुहुन्छ वरिष्ठ कलाकार खड्ग गर्बुजा मगरज्यू। उहाँले लामो समयदेखि गर्दै आउनुभएको साधना जुन अघि एकजना सम्मानित व्यक्तित्व बहिनीले पनि आफ्नो विचारमा राख्नुभयो र उहाँलाई श्रद्धा व्यक्त गर्नुभयो र कुनै पनि काममा कुनै पनि क्षेत्रमा मान्छेको साधना हुन्छ, लगानी हुन्छ, छोटो समयले त्यो कुरा त्यो गन्तव्यमा पुग्न सकिँदैन। भनिन्छ रोम वाज नट बिल्ट इन अ डे, रोम सहर एक दिनमा बनेको थिएन। त्यस्तै हाम्रो जीवनमा हरेक क्षेत्रमा कुनै न कुनै लगानी गरेका हुन्छौँ, त्यो लगानीको प्रतिफल नै साधनाको परिणाम हो भन्ने मलाई लाग्दछ। यो कलाकारहरूको संस्थाले जुन महत्त्वपूर्ण कामहरू गर्दै आएको छ यसको सराहना गर्दै छोटो समयको छोटो कुरा लामो दिनका लामो कुरा भने झैँ तपाईँहरूको समयलाई मैले पनि मितव्ययता दिँदै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। नेपाल मगर खेलकुद सङ्घका केन्द्रीय अध्यक्ष मनबहादुर पुन मगरज्यू, मञ्चमा आसिन विभिन्न तह र तब्काका आदरणीय अतिथिज्यूहरू, सम्पूर्ण सम्मानित व्यक्ति व्यक्तित्वहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू र आजको यो निकै महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समिति, अन्तर्राष्ट्रिय मगर महासङ्घ र संसारभरिका लाखौँ मगरहरूको तर्फबाट यहाँहरूलाई सबैलाई जेरो भन्न चाहन्छु, जोरले भन्न चाहन्छु, सिमिप भन्न चाहन्छु, साथै जुजारु मगरहरू विभाजन तक्राउन चाहन्छु। सँगै आजको यो कला क्षेत्र लगायत विभिन्न क्षेत्रमा सफलता हासिल गर्नुभएका सम्मानित सबै व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिँदै आगामी दिनमा फेरि यस्तो खालका सफलताहरू प्राप्तिका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी समयको हामीलाई सुविधा छैन, हामीले धेरै चाहिँ अन्तरङ्गहरू गर्नु छ, नाच्नु छ, गाउनु छ, रमाइलो गर्नु छ, त्यस कारणले मैले छोटोमा केही कुराहरू मात्रै म पेस गर्न अनुमति चाहन्छु। स्वभावैले मगर जाति मात्र होइन, संसारभरिका कुनै पनि जातिको आफ्नै संस्कार छ, संस्कृति छ, मूल्य मान्यताहरू छन्। जुन संस्कार संस्कृति र भाषाले गर्दा नै आजमा हामी नेपाल लगायतका संसारभरिका मगरहरू या अन्य कुनै पनि जाति समुदायले गर्वका साथ म मगर नेपाली जनता हुँ, म मगर मानव जाति हुँ या कुनै पनि जातिको मानव जाति हुँ भनेर चाहिँ गर्व गर्ने गर्दछौँ। त्यस कारणले
कुनै पनि जातिलाई चिनाउने आफ्नो पुर्ख्यौली पहिचान भनेको मुख्य पहिचान भनेको संस्कृति हो, संस्कार हो, भाषा हो। त्यसैले यो मुख्य पहिचानलाई जोगाउनका लागि जुन कलाकार साथीहरूले संगठित भएर अथार मगरान कलाकार सङ्घ केन्द्रीय समिति गठन गरेर जुन अध्ययन चाल्नु भएको छ त्यसको लागि म फेरि पनि यसै सङ्गठनका अध्यक्ष तथा नेपालका चर्चित कलाकार सर्जक किरण बाबु कुन मगर लगायतका कलाकार साथीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो अभियान चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। स्वभावैले योभन्दा दुई दशक अगाडि हाम्रो नेपाली समाजमा मात्र होइन मगर समाजमा समेत आजको विशेष अतिथि तथा सम्मानित व्यक्तित्व पूर्व माननीय बमकुमारी बुढा मगरज्यूले हाम्रो मगर समाजमा मगरातको विषयमा बहस चलाउनु भएको थियो। मगरातको इतिहास र सभ्यता विषयमा बहस चलाउँदै गर्दाखेरि अठार मगरात बाह्र मगरात भनेर उहाँले बहस गर्दाखेरि हाम्रो समुदायभित्र नै अठार र बाह्र यो के हो, यो गर्नु हुँदैन, यो बहस चाहिँ यसले मगरलाई चाहिँ ठिक ठाउँमा लग्दैन भन्ने खालको बहस चल्थ्यो। तर आज चाहिँ आजको पुस्तासम्म आउँदासम्म दुई दशकपछि आउँदासम्म आजको पुस्ताले मगरात भनेको अथवा अठार मगरात भनेको बाह्र मगरात भनेको मगर जातिको या नेपाली जातिको या नेपाल देशको इतिहासको नाम रहेछ, ऐतिहासिक माटोको नाम रहेछ, सभ्यताको नाम रहेछ। त्यस कारणले यसलाई मगरले मात्र होइन आम नेपाली र नेपाल देशले सम्मान गर्नुपर्छ भन्ने बुझाइका साथ नै आज अथार मगरात कलाकार सङ्घको गठन भएको छ। त्यस कारणले यो विषयको मर्ममा टेकेर आजको मगर पुस्ता र नेपाली चाहिँ युवा पुस्ताले साँच्चीकै नेपालको असली इतिहासलाई अध्ययन गर्दै गर्दाखेरि त्यो भित्र मगरातको इतिहास अध्ययन नगरेर अथवा अठार मगरात गणराज्य यो देशमा चाहिँ पश्चिम नेपालमा चालु भएको थियो, त्यसलाई विघटन गरेर पछि बाइसै राज्यमा परिणत भयो। पूर्वी नेपालमा बाह्रवटा मगरात गणराज्य चालु थियो जसलाई विघटन गरेर चौबिसै राज्य चाहिँ चालु भएको थियो, जो गणराज्यहरूको नेतृत्व मगर समुदायका पुर्खाहरू थिए। त्यस कारणले यो सभ्यता र इतिहाससँग पहिलो सम्बन्ध आदिवासी अथवा मूलवासी यो देशका प्राचीन जाति मगर जातिको सम्बन्ध बिल्कुल चाहिँ नजिक छ। त्यस कारणले यो इतिहासलाई यो सभ्यतालाई सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। बाँकी कलाकार साथीहरूले तपाईँहरूले मगर समुदाय लगायत नेपाली समुदायको जो मौलिक संस्कारहरू संस्कृतिहरूलाई अझ बाहिर ल्याउनको लागि तपाईँहरूले भूमिका खेल्न अझ बाँकी छ। जति भूमिका खेल्नुभएको छ त्यसको लागि तपाईँहरूलाई समुदायको तर्फबाट, सङ्घको तर्फबाट, महासङ्घको तर्फबाट धेरै धेरै बधाई छ, धन्यवाद छ, आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा मगर कलाकारहरू मात्र नभएर मगर समुदाय अन्य गैर मगर समुदायलाई समेत कुनै दुःख या सुख अथवा चाहिँ अप्ठ्यारो या तपाईँको कुनै पनि कठिन घडीमा काठमाडौँमा मात्रै सीमित नभएको नभएर नेपालभरिमा कसैलाई अप्ठ्यारो पर्यो भने हिजो आजको जस्तै तपाईँहरूले कला क्षेत्रमा मात्र सेवा दिने होइन, तपाईँहरूले अवश्य पनि त्यो सामाजिक सेवाका लागि, मानवीय सेवाका लागि र समाजलाई सुधार गर्ने सवालमा, देशलाई चाहिँ सेवा प्रदान गर्ने सवालमा अथार मगरात कलाकार सङ्घ अझै सशक्त रूपले चाहिँ भूमिका खेल्नेछ भन्ने अपेक्षा राख्दै नेपाल मगर सङ्घ केन्द्रीय समिति, अन्तर्राष्ट्रिय मगर महासङ्घले मगर सहितका नेपाली जनता अथवा मगर समाजसहितको नेपाल देशको सेवाको लागि चाहिँ गठन भएको सङ्गठन भएको कारणले यो सङ्गठनको मुख्य अभियानमा अथार मगरात कलाकार सङ्घ पनि जोड दिएको छ, आबद्ध संस्थाको रूपमा पनि बिल्कुल चाहिँ जोडिएको छ, त्यो सँगै नेपाल मगर सांस्कृतिक सङ्घसँग पनि जोडिएको छ। यसरी जोडिएर तपाईँहरूले एउटा सांस्कृतिक हिसाबले र सामाजिक हिसाबले समेत चाहिँ तपाईँहरू लाग्नुहुनेछ। जो अघि नै मौलिक संस्कृतिहरू हामीले हेऱ्यौँ, पैँचीहरूदेखि लिएर हामीले भूमिदेखि लिएर अन्य
सालैजु देखि लिएर पौरा देखि लिएर त्यो सबै खाल्या धेरै जसो छ तपाईँको मगर संस्कृतिसँग चाहिँ जो अहिले चाहिँ हामीले तपाईँहरूले विशेष त तपाईँहरूले बचाउनको लागि त्यसलाई संरक्षणको लागि जुन भूमिका खेल्नु भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यो लगायतका मगर समाज र नेपाली समाजबाट बाहिर नआएका संस्कृतिहरूलाई समेत बाहिर ल्याउनको लागि तपाईँहरूको मुख्य भूमिका रहनेछ। बाँकी मगरहरूको विकासका लागि मगरहरूको जुन चाहिँ उन्नतिका लागि र अन्य नेपालीको विकासका लागि उन्नतिका लागि र बाँकी अधिकारका लागि समेत चाहिँ तपाईँहरूको भूमिका महत्त्वपूर्ण रहनेछ भन्ने कुरो राख्दै म फेरि पनि आजको यो सम्मानित व्यक्तित्वहरू जो आफ्नो क्षेत्रमा तपाईँहरूले अब्बल क्षमता प्रदर्शन गरेर जुन एउटा सफलता हासिल गर्नुभएको छ त्यसको लागि मगर सङ्घको तर्फबाट मगरहरूको मूल घरको तर्फबाट तपाईँहरूलाई बधाई छ। अझै तपाईँले बधाई प्राप्त गर्ने सफलता प्राप्त गर्ने आशीर्वाद समेत छ है भन्ने कुरो यहाँहरूलाई समेत फेरि म चाहिँ सन्देश प्रवाह गर्दै आयोजक साथीहरूलाई बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै काठमाडौँ लगायतका विभिन्न क्षेत्रमा फेरि पनि तपाईँहरू सङ्गठित भएर अगाडि बढ्नुहुनेछ भन्ने कुरो राख्दै म फेरि पनि अधार मगरात कलाकार सङ्घको उत्तरोत्तर प्रगतिको कामनासहित आफ्नो कुरा यहीँ बिसाउन अनुमति चाहन्छु। धन्यवाद।